हेलो वेलकम टु सान्दी लामा ब्लग. आज चाहिँ के अरे फर्पिङको झोलुङ्गी पुलमा जान लागिरहेको छ होइन म चाहिँ अनि त्यहाँको भ्युजहरू देखाउने छु कस्तो छ भनेर. अनि त्यहाँ चाहिँ रङ ठाउँ पनि एकदम राम्रो छ. अहिले चाहिँ मैले ब्लग चाहिँ बल्कुबाट स्टार्ट गर्दैछु. अनि बल्कुबाट जाँदा जाँदा चाहिँ टियुको गेटको टी आइपुग्यो. अनि टियु चाहिँ हाम्रो ठ्याक्कै राइट साइडबाट जाँदा चाहिँ टियुमा पुग्छ. अनि यतातिर रुखहरू पनि छ अनि सडकहरू पनि राम्रो छ, त्यस्तो नराम्रो छैन. कुनै कुनै ठाउँमा चाहिँ अहिले बाटो बनाउन लगाइरहेको कारणले अलिअलि बाटोहरू बिग्रेको छ ठाउँ ठाउँमा, हो सबै ठाउँमा होइन. जाँदा जाँदा चाहिँ चोबारको वनमा आइपुग्यो. चोबारको वन चाहिँ एकदम राम्रो छ अनि रुखहरू पनि कत्रो ठुल्ठुलो छ. म चाहिँ यस्तै राम्रो राम्रो भ्युजहरू खिच्दै जान्छु, तपाईँहरूलाई चाहिँ हेर्नु होला है. अनि दया भयो नि एकदम राम्रो छ. डाँडा काटिसकेपछि चाहिँ टाउडा आइपुग्छ. हामी चाहिँ फाइनली टाउडा आइपुग्यो अनि यहाँबाट सिधा बाटो जानुपर्छ. यो बाटो चाहिँ दायाँ बायाँ कतै नलागिकन सिधा जानुपर्छ. देखिरहेको डाँडा चाहिँ हात्ती बन डाँडा हो. अनि त्यसपछि यो खोला आउँदा त खोल्सा आइपुग्छ. अनि खोल्सापछि ठ्याक्कै भन्ज्याङ आइपुग्छ. यो चाहिँ भन्ज्याङ हो. भन्ज्याङबाट ठ्याक्कै राइट नलिकन लेफ्ट लिएर यता भित्री भित्री बाटोबाट गयो भने चाहिँ त्यो भाइरल पुल आइपुग्छ. हामी चाहिँ लेफ्ट लिएर अनि जहाँ मन्दिर हुँदै अनि मन्दिर हुँदै गइरहेको छ भने त्यसपछि यहाँ फेरि मन्दिर हुँदै अलिकति त गइसकेपछि ठ्याक्कै यो गेट देख्यौँ नि. यो चाहिँ गुम्बा हो, कत्रो ठुलो गुम्बा छ यहाँनिर चाहिँ. अनि यो गेटभित्र चाहिँ हामी छिर्न पाउँदैन होला सायद अहिलेसम्म चाहिँ लाग्छ, जहिले लामाहरू मात्र गइरहेको देख्छु. यतातिर त कति धेरै टन्नै गुम्बाहरू पनि छ. अनि यो गुम्बाबाट तलतल हुँदै बिस्तारै जाने हो. यतातिर त कति धेरै फ्रुट्सहरू पनि छ. यो देखेको पारी चाहिँ फर्पिङ बजार हो. त्यसको मुनिमुनि कति धेरै खेतहरू धान रोपेको पनि छ. यतातिर जताततै नस्पतिको बोटहरू छ. अनि नस्पति पनि हामीले किनेर लान पाइन्छ. अब
यहाँबाट तल तल जाने हो अनि यहाँबाट पनि देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर पुल त्यहीँनिर जान्ला हो हामी फाइनली साथीहरूमा चाहिँ पुलमा आइपुग्यो अनि त्यसपछि यहाँनिर पानीपुरी चटपटेहरू पनि बेच्न राखेको छ यो पुल चाहिँ कति लामो छ अनि राम्रो पनि छ तल गहिरो छ डर लाग्दो पनि छ मलाई डर पनि लाग्छ अलिअलि तर पनि म मुठुमा हात राखेर हिँडिरहेको छु यो पुलको नाम चाहिँ खास भाइरल झोलुङ्गो पुल हो भनेर चाहिँ चिनिँदो रहेछ यतातिर अनि त्यही भएर पसलहरू पनि टन्नै छ शनिबार त झन् धेरै प्याक हुन्छ अरे आज चाहिँ म फ्राइडे गएको भएर खासै प्याक चाहिँ छैन म चाहिँ पारी आइपुग्यो यो चाहिँ पारी चाहिँ फर्पिङ पारीबाट आउने बाटो हो बाटो पनि एकदम राम्रो छ म चाहिँ अघि ऊ त्यो माथिको गुम्बाबाट तल तल हुँदै आएको हो त्यहाँबाट चाहिँ त्यो गुम्बाको भिडियो बनाउन पाएन अनि मैले यहाँबाट बनाइरहेको छु तर टुप्पो मात्र देखिरहेको छ तै पनि राम्रो देखिरहेको छ तपाईँले हेरेर इन्जोय गर्नुहोला